हेलो मोबाइल सर्भिसमा सबैलाई स्वागत छ। हामीसँग फेरि पनि फोन आइसकेको छ। धेरैजना साथीहरूले आइफोन सेभेन प्लस भनिरहनु भएको थियो। ल, हामीसँग आएको छ आइफोन सेभेन प्लस 128 GB र 256 GBमा एकदम फुल फेस कन्डिसन। चाहिएको छ भने चाहिँ आउन सक्नुहुन्छ। सेभेन प्लस 128 GB र 256 GB। 8 प्लस पनि छ। 8 प्लस चाहिँ बुक भइसक्यो, भर्खरै बुक भइसक्यो। तर 7 प्लस चाहिँ अलिक गाह्रो छ है। यसलाई पनि के छ भने आइसकेको थियो है, तर तपाईँहरूले भिडियो आउनुभन्दा अगाडि चाहिँ हाम्रो यो बुक भइसकेको थियो। अब तपाईँहरू भिडियो पोस्ट गर्नुभन्दा अगाडि चाहिँ गइसक्छ है। ल, हजुरहरूलाई चाहिएको सेभेन प्लस आउनुहोस् है। पसलमा आइसकेको छ हेलो सर्भिस, ठ्याक्कै भएर आइहाल्नुहोस्। ल, म्यासेज पनि गर्नु छ भने चाहिँ वाट्सएपमा, म्यासेजमा, फेसबुकमा, टिकटकमा। ल, धन्यवाद।